सुन्नुहोस् त, हामी भाग 7 को परिच्छेद 6 मा आएका छौँ र आजको भागमा छ मानसिक उपचारमा प्रयोगात्मक विधिहरू। इन्जिनियरसँग पुल या इन्जिन बनाउने प्रविधि र प्रक्रियाको ज्ञान हुन्छ। इन्जिनियर जस्तै तपाईको मनमा पनि तपाईको जीवन सञ्चालन, नियन्त्रण र निर्देशन गर्ने प्रविधि हुन्छ। ती प्रविधि र प्रक्रियाहरू प्राथमिक हुन्छन् भन्ने कुरा बोध हुनुपर्छ। गोल्डन गेट पुल निर्माण गर्ने क्रममा मुख्य इन्जिनियरले गणितीय मान्यता, दबाव र भारको ज्ञान राखेका थिए। पुल कसरी बनाउने भन्ने चित्र पनि थियो। पुल निर्माण गर्ने क्रममा पहिले नै प्रयोग भइसकेका विशिष्ट प्रमाणित तरिकाहरू प्रयोग गरी पुल बनाइयो। तपाईको प्रार्थनाले कार्य गर्नको लागि पनि प्रविधि र तरिकाहरू छन्। तपाईको प्रार्थनाले कार्य गर्दछ भने त्यहाँ एउटा विशिष्ट विधि छ र त्यो वैज्ञानिक विधि हो। संयोगले केही पनि हुँदैन। संसार नीति नियममा चल्छ। यस पाठमा तपाईले आध्यात्मिक जीवन उजागर गर्ने र सम्पन्न बनाउने विधिहरू सिक्नुहुनेछ। हावामा बेलुन दिशाविहीन भए झैं तपाईका प्रार्थनाहरू दिशाहीन हुँदैनन्। तिनीहरू ठाउँमा पुगेर तपाईको लागि कार्य गर्नुपर्छ। प्रार्थनालाई विश्लेषण गर्दा हामीले के पाउँछौँ भने यसका विभिन्न शैली र अवधारणाहरू छन्। यस पुस्तकमा हामीले धार्मिक रीतिरिवाजमा प्रयोग हुने वा अन्य औपचारिक प्रार्थनाका बारेमा चर्चा गर्ने छैनौँ। सामूहिक पूजामा त्यस्ता प्रार्थना सम्बन्धी चर्चा गर्नेछौँ, किनभने यो तपाईको जीवनमा आफ्नो र अरूको हितको लागि प्रयोग गर्न सकिन्छ। सामान्य अर्थमा आफूले पूरा गर्न चाहेको केही कुराको रूपरेखा निर्माण गर्नु नै प्रार्थना हो। यो आत्माको सच्चा चाहनाको अभिव्यक्ति हो। यी तपाईका भित्री चाहनाबाट उब्जन्छन् र तपाईले चाहेको कुरा प्रकाशमा ल्याउँछन्। सत्कर्मका लागि भोकाहरू नै भाग्यशाली हुन्, किनभने तिनीहरू नै तृप्त हुन्छन्। शान्ति, मेलमिलाप, स्वास्थ्य, प्रफुल्लता र जीवनका अन्य उपलब्धि प्रतिको भोक र प्यास नै वास्तविक प्रार्थना हो। अवचेतनालाई मलिलो बनाउने हस्तान्तरण विधि। यस प्रतिक्रियामा तपाईले अवचेतन मनलाई आफ्नो चाहना वा आग्रह चेतन मनको तहबाट आफूमा लिन प्रेरित गर्नुहुन्छ। आनन्दित वा अति प्रफुल्ल अवस्थामा यो क्रिया अझै छिटो र प्रभावकारी हुन्छ। भित्री मनमा तपाईले चाहेको ज्ञान छ भन्ने कुरा याद राख्नुपर्छ। तपाईले चाहेको कुरा अझ पूर्ण र स्पष्ट रूपमा अहिलेदेखि नै घटिरहेको चित्रण गर्नुहोस्। त्यस सानी केटी जस्तै हुनुहोस् जसलाई नराम्ररी खोकी लागेको थियो र घाँटी बसेको थियो। उनले दृढताका साथ भनिन्, यो अवस्था बित्दैछ, अनि करिब 1 घण्टामा उनी सामान्य अवस्थामा आइन्। यस विधिलाई अति सामान्य र इमान्दार ढङ्गमा प्रयोग गर्नुहोस्। अवचेतन मनले तपाईको योजना स्वीकार गर्दछ। तपाई आफ्नो र परिवारको लागि घर बनाउँदै हुनुहुन्छ भने तपाई घरको नक्सामा अति रुचि राख्नुहुन्छ र घर बनाउनेले पनि सो नक्सा अनुसार काम गरेको पनि मन पराउनुहुन्छ। निर्माणमा प्रयोग हुने सामग्रीहरूमा विशेष ध्यान दिँदै उच्च गुणस्तरको स्टिल वा अन्य सामग्री छनौट गर्नुहुन्छ। अनि तपाईको मनको घर तथा जीवनमा आनन्द र सम्पन्नताको लागि बनाउनु भएको ब्लुप्रिन्ट चाहिँ कस्तो छ नि? तपाईको जीवनमा अनुभव र अन्य घटनाको रूपमा देखा पर्ने सम्पूर्ण परिस्थिति तपाईले आफ्नो मानसिकता, मनको घर बनाउन प्रयोग गर्नुभएको निर्माण सामग्री विचारमा निर्भर हुन्छ। यदि तपाईको मूल योजना भय, त्रास, चिन्ता, तनाव, अपूर्णताले भरिएको छ र तपाईँ दुविधा र शङ्कामा अल्झनु भएको छ भने तपाईको मनस्थितिले अझै समस्या, सीमितता र अनेक दुःख निम्त्याउँछ। जागृत अवस्थामा तपाईले बनाउनु भएको मानसिकता नै जीवनको आधारभूत र दूरगामी यथार्थ बन्न पुग्छ। तपाईका भाव मौन र अदृश्य भए पनि यथार्थ बन्छन्। हरेक पल तपाईँ मानसिक घर निर्माण गर्दै हुनुहुन्छ अनि तपाईका विचार, भाव र कल्पना नै तपाईको मूल योजना हुन्। हरेक घण्टा, हरेक पल तपाईले सोच्ने विचार, अनुभव गर्ने भावना, स्वीकार गरेका मान्यता र मनको अदृश्य चित्रशालामा रिहर्सल गरेका दृश्यको प्रयोगले उज्जवल स्वास्थ्य, सफलता र प्रफुल्लता प्राप्त गर्न सक्नुहुन्छ। यो भव्य महल जसको निर्माणमा तपाईँ निरन्तर मेहनत गर्दै हुनुहुन्छ, त्यो तपाईको व्यक्तित्व, तपाईको पहिचान एवं तपाईको सम्पूर्ण जीवनगाथा तथा अस्तित्वको निर्माण हो। शान्त, मौन, प्रफुल्ल एवं सद्भावका साथ नयाँ योजना बनाउनुहोस्। यी विशेषतामा सरोकार राख्नु र यिनलाई स्वीकार गर्नाले अवचेतन मनले तपाईको योजना अंगीकार गर्दछ र यथार्थ निर्माण गर्दछ। सच्चा प्रार्थना, विज्ञान र कला। विज्ञान शब्दले समन्वित, सुव्यवस्थित र प्रणालीबद्ध ज्ञान जनाउँछ। जीवनका आधारभूत मान्यतासँग सम्बन्धित साँचो प्रार्थनाको वैज्ञानिकता र कला अनि यसलाई तपाईँ र अन्य व्यक्तिको जीवनमा आस्थाका माध्यमबाट प्रयोग गर्ने प्रविधि र तरिकाबारे मनन गरौँ। यसको कला तपाईँको विधि वा प्रक्रिया हो र यस पछाडिको विज्ञान ब्रह्माण्डव्यापी सृजनात्मक मस्तिष्कले तपाईँको मानसिक चित्रण वा योजनाप्रति दिने प्रतिक्रिया हो। मागत
तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढकाउ त तिमीहरूका निम्ति उघारिनेछ। मथ्यु 7:1। यहाँ तपाईँलाई तपाईँले मागेको पाउनुहुनेछ भनिएको छ। तपाईँले ढकढक्याए द्वार खुल्नेछ र तपाईँले खोजेको पाउनुहुनेछ। यो उपदेशले मानसिक र आध्यात्मिक नियमको निश्चितता सङ्केत गर्दछ। तपाईँको चेतन मनको विचारप्रति जहिले पनि अवचेतन मनको अपार विवेकले सिधा प्रतिक्रिया दिइरहन्छ। रोटी माग्दा तपाईँले ढुङ्गा पाउनुहुन्न, प्राप्त गर्न चाहनुहुन्छ भने माग्नुमा विश्वास गर्नुपर्दछ। तपाईँको मनले विचारलाई वस्तुमा परिणत गर्दछ। जबसम्म मनमा चित्रण हुँदैन तबसम्म मन निष्क्रिय रहन्छ, किनकि यसले पुग्ने लक्ष्य पाउँदैन। तपाईँको प्रार्थना जुन तपाईँको मानसिक कार्य हो, यसमा अवचेतन मनले कार्य गरेर उत्पादनशील बनाउनु अघि चित्रको रूपमा स्वीकृत हुनुपर्दछ। तपाईँ दृढ स्वीकारोक्तिको एउटा उच्च बिन्दुमा पुग्नुपर्छ। यस प्रकारको चिन्तनमा इच्छा पूरा भएको उमङ्ग र आनन्दको भाव मिश्रित हुन्छ। साँचो प्रार्थनाको कला र वैज्ञानिकताको ठोस आधार भन्नु नै चेतन मनको सक्रियताले अपार विवेक र शक्तिसँग एकाकार अवचेतन मनबाट निश्चित प्रतिक्रिया मिल्छ भन्ने ज्ञान हो। यस विधि पालन गर्नाले तपाईँले प्रार्थनाको फल पाउनुहुनेछ। परिकल्पना विधि। परिकल्पनाको प्रयोग कुनै पनि विचारलाई मूर्त रूप दिने सबभन्दा सहज तरिका हो। परिकल्पनाको अर्थ विचारले यथार्थ रूप लिएको कुरा स्पष्ट हेर्नु र अनुभव गर्नु हो। बाहिरी संसारमा भएका वस्तु तथा घटना मात्र बाहिरी आँखाले देख्न सकिन्छ। त्यसैगरी मनका अदृश्य क्षेत्रमा तपाईँले परिकल्पना गर्नुभएको कुराले यथार्थ रूप लिइसकेको हुन्छ। तपाईँको मनमा भएको चित्र तपाईँका चाहनाहरूका सार एवं अदृश्य घटनाका प्रमाणहरू हुन्। तपाईँले कल्पनामा स्वीकार गरेका वस्तुहरू तपाईँका शरीरका अङ्ग जत्तिकै वास्तविक छन्। ती विचार र भाव सच्चा हुन्। आफ्नो मानसिक चित्रप्रति तपाईँ आस्थावान हुनुहुन्छ भने कुनै दिन भौतिक संसारमा यथार्थ रूपमा प्रकट हुन्छ नै। यस प्रकारको विचार शैलीले मनमा गहिरो छाप पार्दछ र त्यस्ता छाप कालान्तरमा यथार्थ र अनुभवको रूपमा प्रस्तुत हुन्छ। निर्माताले आफूले निर्माण गर्न चाहेको जस्तो घरको कल्पना गर्छ र सोही अनुसार पूरा भइसकेको मान्छ। उसको विचार प्रक्रिया र विचार शैलीले साँचोको रूपमा कार्य गर्दछ, जहाँबाट भवनले यथार्थ रूप लिन्छ। योजना अनुसार त्यो झुप्रो या गगनचुम्बी राम्रो या नराम्रो हुन सक्छ। नक्सामा कोरिए जस्तै उसको मानसिक चित्रण सक्रिय हुन्छ। त्यस्तै ठेकेदारले पनि भने बमोजिम सामग्री जम्मा गरेर घरलाई पूर्ण रूपमा निर्माण गर्दछ, जुन इन्जिनियरको कल्पनाको नक्सा अनुरूप बन्छ। कुनै मञ्चमा बोल्नु अघि म पनि परिकल्पना विधि अपनाउँछु। म सोच विचारको सञ्जाललाई एकछिन शान्त र शिथिल बनाउँछु ताकि मेरो मानसिक चित्र अवचेतन मनसम्म सजिलै सञ्चारित होस्। त्यसपछि म एउटा सभास्थलको कल्पना गर्छु जहाँका सिटहरू भरिएका हुन्छन् र हरेक व्यक्ति आफूभित्रको अपार उपचार शक्तिबाट प्रज्वलित र प्रेरित हुन्छ। म उनीहरूलाई उज्जवल, खुसी र स्वतन्त्र देख्छु। पहिले कल्पनामा योजना निर्माण गरेपछि म कल्पना गर्छु कि त्यहाँ उपस्थित व्यक्तिहरू म निको भएँ, म रूपान्तरित भएँ भनिरहेका छन्। त्यहाँ उपस्थित हरेक व्यक्तिको तन, मन, प्रेम, पूर्णता, सुन्दरता र सहिष्णुताले भरिपूर्ण भएको अनुभव गर्दै म यो विधिलाई 10 मिनट वा त्योभन्दा बढी समयसम्म निरन्तरता दिन्छु। म कल्पनामा यति डुब्छु कि त्यहाँका अधिकांश व्यक्तिले आफू स्वस्थ, प्रफुल्ल भएको अनुभव व्यक्त गरेका आवाजहरू मेरो कानमा गुन्जन थाल्छन्। त्यसपछि सम्पूर्ण परिकल्पनाबाट बाहिर आउँदै म मञ्चमा जान्छु। प्राय हरेक आइतबार मलाई केही व्यक्तिले आफ्नो प्रार्थनाको फल मिलेको कुरा सुनाउँछन्। मानसिक चलचित्र विधि। चिनियाहरू भन्छन् एउटा चित्र 1000 शब्द बराबर हुन्छ। अमेरिकी मनोविज्ञानका पिता विलियम जेम्सका अनुसार आस्था जोडिएको मानसिक चित्रलाई अवचेतन मनले यथार्थ रूप दिन्छ। म हुँ भन्ने अभिनय गरेमा त्यही हुनेछ। केही वर्ष अघि म मध्यपश्चिमका विभिन्न राष्ट्रहरूमा प्रवचन दिने गर्थेँ। मसँग सहयोग लिन चाहनेहरूका लागि सहज हुने गरी एउटा स्थायी ठाउँ चाहन्थेँ। मैले टाढा टाढा यात्रा गरेँ, तर यो चाहनाले मलाई छाडेन। एक साँझ जब म वासिङटन स्थित स्पोकेन होटलमा थिएँ, मैले आफैलाई शिथिल बनाएँ, ध्यान केन्द्रित गरेँ र शान्त शैलीमा कल्पना गरेँ। म श्रोताको ठुलो जमात अगाडि बोलिरहेको छु। म उत्साह साथ भनिरहेको थिएँ, तपाईँ सामु हुन पाउँदा म एकदमै खुसी छु। यो अद्भुत अवसरको लागि मैले प्रार्थना गरेको थिएँ। मैले कल्पनामा श्रोताहरूलाई हेरेँ र सो परिस्थितिको वास्तविकता महसुस गरिरहेको थिएँ। मैले एउटा कलाकारको भूमिका निर्वाह गरेँ र त्यस मानसिक चलचित्रमा अभिनय गरेँ अनि सन्तुष्ट भएँ कि यी सबै चित्रहरू अवचेतन मनमा प्रसारित भइरहेका छन् र यथार्थ निर्माण गर्दैछन्। अर्को बिहान उठ्दा मलाई गहिरो सन्तुष्टिको र शान्तिको भाव आइरहेको थियो र केही दिनपछि मध्यपश्चिम स्थित एउटा संस्था सञ्चालन गर्न निमन्त्रणा गरिएको टेलिग्राम आयो।
धेरै वर्ष पहिले त्यहाँ आनन्दले कार्य गरे। मानसिक चलचित्र विधि नाम दिएको यस विधि धेरैलाई चित्त बुझ्दो हुन्छ। मेरो रेडियो कार्यक्रम वा साप्ताहिक प्रवचन सुनेर यो विधि अनुसरण गरेका असंख्य व्यक्तिहरूले आफ्नो सम्पत्ति किनबेचमा यो विधिको प्रभावकारी दर्शाउँदै मलाई पत्र लेखेका छन्। आफ्नो सम्पत्ति बेच्न चाहनेहरूको लागि म यो विधिबाट कल्पना अनि पछि यथार्थमा सही मूल्यमा बिक्री गर्न सुझाव दिन्छु। त्यसपछि दाबी गर्नुहोस् कि अनन्त शक्तिले तपाईँको सम्पत्ति किन्ने व्यक्तिलाई आकर्षित गर्नेछ, जसले सही मूल्य दिनेछ र किनेको वस्तुको प्रयोगले ऊ पनि सम्पन्न र प्रफुल्ल हुनेछ। यति गरिसकेपछि शान्त र शिथिल भएर तन्द्राको अवस्थामा आराम गर्नुहोस्। यसले तपाईँको मानसिक दबाव निर्मूल पार्दछ। त्यसपछि कल्पनामा चेक स्वीकार गर्नुहोस्। चेकको लागि धन्यवाद दिँदै खुसी हुनुहोस् र यस मानसिक चलचित्रको प्रकृति र यथार्थ भएको अनुभव गर्नुपर्छ, ताकि यसको प्रभाव अवचेतन मनमा पर्छ र अवचेतन मनका आन्तरिक तरङ्गले विक्रेता एवं सही ग्राहकलाई भेट्टाउँछ। आस्थायुक्त भावले स्वीकार गरेको मानसिक चित्रणले यथार्थ रूप लिन्छ। बाउडिन विधि। चार्ल्स बाउडिन फ्रान्स स्थित रुसो इन्स्टिच्युटका प्रोफेसर थिए। उनी एक तीक्ष्ण मनोचिकित्सक थिए र न्यू न्यान्सी स्कुल अफ हिलिङका अनुसन्धान निर्देशक थिए। सन् 1910 मा उनले सिकाए कि अवचेतन मनलाई प्रभावित पार्ने सबभन्दा उत्कृष्ट अवस्था अर्धनिद्रा वा तन्द्राको अवस्थामा जानु हो, किनभने यो अवस्थामा सम्पूर्ण बाहिरी दबावहरू न्यून हुन्छन्। त्यसपछि शान्त, शिथिल र ग्रहणशील तरिकामा उनी अवचेतन मनमा सन्देश प्रवाहित गर्दथे। उनको सूत्र यस प्रकार थियो: अवचेतन मनलाई प्रभावित पार्ने सरल तरिका भनेको मूल विचारलाई छुट्याएर उद्देश्य स्पष्ट र सजिलै याद हुने गरी छोटो वाक्यांशमा तयार गर्ने र बारम्बार स्थिरताका साथ दोहोऱ्याउने। केही वर्ष अघि लस एन्जलस स्थित एक महिला लामो पारिवारिक मुद्दामा अल्झिएकी थिइन्। उनका श्रीमानले आफ्नो सम्पूर्ण सम्पत्ति उनको नाममा गरिदिएका थिए, तर उनका सौतेनी छोराछोरीले उक्त सम्पत्तिमा पूरा हक दाबी गरिरहेका थिए। उनले बाउडन विधिबारे थाहा पाइन्। उनले आफूलाई शिथिल पारिन् र तन्द्राको अवस्थामा पुगेर स्मृतिमा रहने गरी 6 शब्दमा आफ्नो इच्छा प्रकट गरिन्। यो मुद्दा दिव्य ढङ्गमा सकिएको छ। अवचेतन मनको अपार विवेकले उनको समस्यालाई शान्त र सन्तुलित रूपमा समाधान गर्छ भन्ने उनको मान्यता थियो। करिब 10 रातसम्म उनले यो विधि दोहोऱ्याइन्। जब उनी तन्द्राको अवस्थामा पुग्थिन्, उनी विस्तारै पूर्ण भावका साथ भन्थिन्, यो मुद्दा दिव्य ढङ्गमा सकिएको छ। शान्त रही उनी अर्धनिद्राको अवस्थामा यही वाक्य दोहोऱ्याउँथिन् र त्यसपछि उनी गहिरो निद्राको अवस्थामा पुग्थिन्। 11औं दिन बिहान त्यही भाव दोहोऱ्याउँदै सन्तुष्टि र समस्या समाधानको दृढताका साथ जागिन्। सोही दिन उनका अधिवक्ताले विपक्षीले छिनोफानो गर्न चाहेको जानकारी दिए। उनीहरूबीच समन्वयका साथ सहमति भयो र मुद्दा मामिला टुङ्गियो। निद्रा विधि। अर्धनिद्रा वा तन्द्राको अवस्थामा शारीरिक र मानसिक दबाव न्यून हुन्छ। त्यस्तै निद्राको अवस्थामा चेतन मन धेरै हदसम्म निष्क्रिय रहन्छ। यो यस कारण पनि हुन्छ कि अवचेतन मनको जागरण निदाउनु अघि बिहान उठ्ने बित्तिकैको समयमा अधिक हुन्छ। यस अवस्थामा तपाईको चाहनालाई निस्तेज पार्दै अवचेतन मनसम्म पुग्न नदिने नकारात्मक भावहरू उपस्थित हुँदैनन्। मानौ तपाईँ आफ्नो नराम्रो बानीबाट छुटकारा पाउन चाहनुहुन्छ। त्यसका लागि सहज आसनमा बस्नुहोस्, शरीर शिथिल पार्दै शान्त हुनुहोस्। अर्धनिद्राको अवस्थामा पुगेपछि स्थिरताका साथ दोहोऱ्याउनुहोस्, म त्यो बानीबाट मुक्त भइसके। सामञ्जस्यता र शान्ति जस्ता मनका सर्वोच्च विशेषताले ममा राज गर्छन्। हरेक राति सुत्न अघि यो भाव 5 देखि 10 मिनटसम्म दोहोऱ्याउनुहोस्। जतिपल्ट यी भाव दोहोऱ्याउनुहुन्छ, शब्दका भावनात्मक महत्त्व बढ्दै जान्छ। नराम्रो बानीले गजगच्याउँदा ठूला ठूला स्वरमा एक सकारात्मक भाव दोहोऱ्याउनुहोस्। यो तरिकाले अवचेतन मनमा तपाईको चाहना सञ्चारित हुन्छ र तपाईको त्यस्ता बानीबाट छुटकारा पाउन सहज हुन्छ। धन्यवाद विधि। बाइबलमा पौल भन्छन्, हामी प्रशंसा र धन्यवादको भावले आफ्नो इच्छा प्रस्तुत गरौँ। यस सामान्य विधिबाट पनि चमत्कारी परिणाम हात लाग्छ। एउटा धन्य मन जहिले पनि ब्रह्माण्डको रचनात्मक शक्तिसँग नजिक रहन्छ, जसले गर्दा क्रिया प्रतिक्रियाको ब्रह्माण्डीय नियम अनुसार उसमा अनन्त कृपा प्रवाहित हुन्छ। उदाहरणको लागि, कुनै बुबाले उसको छोरालाई स्नातकपछि कार किनिदिने बाचा गर्छ भने उक्त केटा कार पाइसके जति नै खुसी र प्रफुल्ल हुन्छ अनि बाबुप्रति धन्य हुन्छ। वास्तवमा उसले कार पाइ नसकेको भए पनि ऊ निश्चित हुन्छ। उसका बुबाले कार किनिदिन्छन् र सो कारका लागि ऊ कृतज्ञ र धन्य छ। मनमनै उसले धन्यवादका साथ सो कारलाई स्वीकार गरिसकेको हुन्छ। मिस्टर बुकले यस विधि प्रयोग गरेर प्राप्त गरेका उत्कृष्ट परिणामबारे चर्चा गरौँ। उनी भन्थे, खर्च बढ्दैछ,
मैले काम पाएको छैन, मेरा 3वटा बच्चाहरू छन्, तर पैसा छैन, म के गरौँ? त्यसपछिको 3 हप्तासम्म हरेक बिहान र रातै यस भाव दोहोऱ्याए, धन्य पिता मेरो सम्पत्तिको लागि। उनले शान्त र प्रफुल्ल भावमा यो वाक्य तबसम्म दोहोऱ्याए जबसम्म उनको मनमा साँच्चीकै धन्यवादको भाव आउँदैन थियो। उनी कल्पना गर्थे कि आफूले नदेखे पनि उनको पुकार उनीभित्रको त्यो अपार विवेकले सुनिरहेको थियो। उनी आफ्नो आत्मिक दृष्टिकोणले हेरिरहेका थिए र महसुस गर्दै थिए कि उनलाई आवश्यक पैसा, पद र भोजन भन्दा पनि पहिलो कुरा त सम्पन्नताको विचार भाव हो। यस्ता विचार र भावना पहिले भोगिएका विभिन्न अवस्थाले निम्त्याएको थियो। यी शब्दहरू दोहोऱ्याएर उनमा आफूले सबै थोक पाइसकेको भाव आउँथ्यो भने कहिलेकाहीँ अपूर्णता, गरिबी र तनावको भाव आउँदा उनी फेरि भन्थे, धन्यवाद पिता, धन्यवाद। यो कृतज्ञताको भावले काम गरिरहेको थियो र चाँडै नै उनले चाहे जस्तो धन सम्पत्ति पाउने गरे उनको मनलाई पुनः व्यवस्थित गरिरहेको थियो। आखिर त्यस्तै भयो। उनको प्रार्थनाको परिणाम अझै रमाइलो छ। एक दिन उनले आफ्ना पूर्व रोजगारदातालाई भेटे जोसँग 20 वर्षदेखि भेट भएको थिएन। उनले अति लाभदायक पदको लागि प्रस्ताव राखेर केही रकम ऋण समेत दिए। हाल मिस्टर ब्रोक उक्त कम्पनीका उपप्रमुख छन्। हालसालै उनले भने, धन्यवाद पिता शब्दको चमत्कार म कहिल्यै भुल्न सक्दिनँ। यसले मेरो लागि ठुलो चमत्कारको काम गरेको छ। समर्थन विधि। कुनै पनि भावको प्रभावकारिता तपाईको विश्वास एवं शब्दका गहनताको ज्ञानबाट थाहा हुन्छ। स्पष्ट र विशेष एवं विवेकपूर्ण प्रयोगले तपाईका भावलाई अझै प्रभावकारी बनाउँछ। उदाहरणको लागि एउटा विद्यार्थीले 3 र 3 जोडेर 7 लेख्दा उनको शिक्षकले गणितीय निश्चितताको आधारमा उत्तर 6 हुन्छ भन्छन् र विद्यार्थीले 7 मेटेर 6 लेख्छ। यहाँ शिक्षकको भनाइले 3 र 3 को जोड 7 भएको होइन। यो त पहिलेदेखि नै गणितीय आधारभूत तथ्य थियो। गणितीय तथ्यले गर्दा विद्यार्थीले आफ्नो गल्ती सुधारे। रोगी हुनु असामान्य हो र स्वस्थ हुनु सामान्य। स्वास्थ्य तपाईको जीवनको सत्य हो। स्वास्थ्य, समृद्धि र आनन्दको भाव दोहोऱ्याइरहँदा तपाईले यी गुणहरू ब्रह्माण्डीय मान्यता अन्तर्गत पर्दछन् भन्ने बुझ्नुभयो भने तपाईले आफ्नो भनाइप्रति आस्था र समझ बढाउँदै अवचेतनमा रहेको नकारात्मक ढाँचालाई सच्याउन सक्नुहुन्छ। अनेक रूपमा प्रस्तुत भए पनि तपाईको प्रार्थनाको फल जीवनमुखी मान्यताप्रति तपाईको स्वीकारोक्ति शक्तिमा भर पर्दछ। एकै दिनको लागि चिन्तन गर्नुहोस् कि गणितको सिद्धान्त हुन्छ गल्तीको हुँदैन, सत्यको हुन्छ बेइमानीको हुँदैन, विवेकको सिद्धान्त हुन्छ अज्ञानको हुँदैन, समन्वयको हुन्छ बेमेलको हुँदैन। त्यस्तै स्वास्थ्यको सिद्धान्त हुन्छ र रोगको हुँदैन अनि सम्पूर्णताको हुन्छ गरिबीको हुँदैन। यो विधि बेलायतका एक लेखकले अस्पतालमा अपरेसन गर्न लागेकी आफ्नी बहिनीका लागि प्रयोग गरेका थिए। उनको रोग अस्पतालका जाँच र एक्सरेमा स्पष्ट देखियो। उनले मलाई उनको लागि प्रार्थना गरिदिन आग्रह गरिन्। हामी 6500 माइल टाढा थियौं, तर मनको लागि समय वा परिस्थितिको महत्त्व हुँदैन। हरेक समय र अवस्थामा अपार विवेक र असीम शक्ति उपस्थित हुन्छ। मैले मनमा नै सम्पूर्ण रोग र यसका लक्षणहरूबाट उनको शरीरलाई मुक्त गरेँ। मैले यसरी प्रार्थना गरेँ, यो प्रार्थना मेरी बहिनी क्याथरिनका लागि हो। उनी आनन्दित छिन् र शान्त, सन्तुलित र स्थिर छिन्। उनलाई बनाउने उपचार शक्तिले उनका हरेक कोष, तन्तु, मांसपेशी र हड्डीलाई अवचेतन मनमा रहेको परिपूर्ण ढाँचा अनुरूप उत्कृष्ट ढङ्गमा पुनर्निर्माण गर्दैछ। अदृश्य एवं मौन रूपमा उनका सम्पूर्ण विनाशकारी र तनावयुक्त विचार शैली नष्ट हुँदैछन्। जीवन शक्ति, सम्पूर्णता र जीवनको सुन्दरता उनका हरेक कोषमा यथार्थ रूप लिँदैछन्। उनलाई पूर्ण स्वास्थ्य, आनन्द र शान्तितर्फ दोहोऱ्याउने उपचार शक्तिहरूप्रति उनी खुल्ला र ग्रहणशील छिन्। ती शक्ति उनमा खोलासरी प्रवाहित भइरहेका छन्। उनमा प्रवाहित भइरहेको प्रेम, शान्ति र आनन्दको अनन्त सागरले उनमा भएका विकार र गलत मान्यताहरूलाई पखाल्दैछन्। हरेक दिन धेरैपल्ट मैले यी भावहरू दोहोऱ्याइरहेँ र 2 हप्तापछि गरिएको जाँचमा मेरी बहिनीमा धेरै नै सुधार भएको पाइयो। एक्सरेमा पनि पत्थरी हराएको देखियो। समर्थन गर्नुको अर्थ तपाईले भनेको कुरा नै सही हो भन्ने मान्नु हो। सम्पूर्ण नकारात्मक प्रमाण एवं विरोधाभासका बावजुद यही भाव, यही दृष्टिकोण कायम गर्न सक्नुभयो भने तपाईले आफ्नो प्रार्थनाको फल पाउनुहुनेछ। तपाईका विचारले समर्थन मात्र गर्छन्। यदि तपाईले कुनै कुरा नभएको मान्यता राख्नुहुन्छ भने त्यो कुराको अनुपस्थिति रहेको मान्दै हुनुहुन्छ। त्यो भाव के हो र किन दोहोऱ्याउँदैछु भन्ने ज्ञान भएर कुनै भाव दोहोऱ्याउँदा तपाईको मन त्यो चेतनशील अवस्थामा पुग्छ जहाँ तपाईका भाव सत्य भएको मान्यता बन्दछ र प्रभाव अघि बढ्दछ। तपाईलाई सन्तुष्ट गराउने अवचेतन मनको प्रतिक्रिया नपाएसम्म जीवनमुखी सत्य र मान्यता दोहोऱ्याइरहनुहोस्। तर्कयुक्त विधि।
यो विधि यसको नाम जस्तै छ। मेन निवासी डाक्टर फिनिस पार्कहर्स्ट क्विम्बलेले यो विधि प्रचलनमा ल्याएका थिए। डाक्टर क्विम्बले मानसिक आध्यात्मिक उपचारका अगुवा हुन्। डाक्टर क्विम्बले मानसिक र आध्यात्मिक उपचारका अगुवा हुन्। करिब 100 वर्ष अघि उनी मेनी स्थित बेलफास्टमा कार्य गर्थे। थोमस बाई क्रोवेल कम्पनी न्युयोर्क सिटीद्वारा प्रकाशित र हेराइतो ड्रेसद्वारा सम्पादित द क्विम्बले म्यानुस्क्रिप्ट्स नामक पुस्तकमा उनका कार्यहरू संग्रहित छन्। यहाँ प्रार्थनाबाट विवरण उल्लेख छन्। बाइबलमा लेखिए जस्तै धेरै उपचारहरू क्विम्बलेले सम्भव गराएका छन्। यस तार्किक विधि अन्तर्गत उपचारको क्रममा उपचारकले स्वयं आफैलाई र रोगीलाई आध्यात्मिक युक्तिका आधारमा उक्त रोग केही नभएर रोगीको अवचेतन मनमा रहेका गलत विश्वास आधारहीन भए र नकारात्मक विचार शैलीका कारण देखा परेका हुन् भन्ने कुरामा सहमत गराउनुपर्छ। उपचारक स्वयं पनि आफै विश्वस्त हुनुपर्छ र त्यसपछि रोगीलाई रोग भनेको उसको मनका गलत विचार शैली र मानसिक विकारले शारीरिक रूप लिएको मात्र हो भन्ने कुरामा सहमत गराउनुपर्छ। एक गलत विचार शैलीले देखाएको शारीरिक वा मानसिक परिवर्तनलाई अब सही विचार र मनको कार्यप्रणालीको ज्ञानले निवारण गर्दै अझै उज्जवल स्वास्थ्य हासिल गर्न सकिन्छ। तपाईँ रोगीलाई बुझाउनुहुन्छ कि सम्पूर्ण उपचार विधिको आधार विश्वासको परिवर्तन हो। हाम्रो सम्पूर्ण शरीर यसका अङ्गहरू अवचेतन गर्ने ज्ञान पनि अवचेतन मनमा नै छ भन्ने तपाईँले प्रस्ट्याउनुपर्छ। रोग त विकारयुक्त कल्पना र निराशावादी मनको छाया मात्र हो भन्ने मनको कठघरामा तपाईँ तर्क गर्नुहुन्छ। तपाईँको सृजना गर्ने र हरेक कोष हरेक अङ्ग सञ्चालन गर्ने त्यो उपचार शक्तिको पक्षमा तपाईँ जतिसक्दो बढी तथ्यहरू प्रस्तुत गर्नुहुन्छ। त्यसपछि तपाईँ आफ्नो अनि रोगीको हितको पक्षमा आफ्ना मान्यताहरू राख्नुहुन्छ। त्यस रोगीलाई आस्था र आध्यात्मिक चेतनाले स्वतन्त्र बनाइदिनुहुन्छ। तपाईँको मानसिक र आध्यात्मिक प्रमाणहरू अद्भुत छन् र तपाईँले सही मानेका विचार त्यस साझा मनबाट रोगीको मनमा प्रसारित हुन्छ र उसले उपचार प्राप्त गर्छ। डाक्टर क्विम्बलेले 1849 देखि 1869 सम्म यही विधि प्रयोग गरेर अद्भुत उपचार सम्भव गराए। परिष्कृत विधि ध्वनि तरङ्गको सिद्धान्त जस्तै छ। संसारका विभिन्न भागका मानिसहरूले यो विधि प्रयोग गरेर चमत्कारी परिणाम हासिल गरेका छन्। यस विधिको उपचारमा रोगीको नाम उल्लेख गर्छन्। जस्तै रोगी जोन जोन्स उपचारक आरामले मौन बस्छन् अनि भगवान र भगवानका गुणहरूमा ध्यान केन्द्रित गर्दछन्। जस्तै कि भगवान बेशर्त प्रेम, अनन्त विवेक, सर्वशक्तिमान, पूर्ण समन्वय, अनुपम सौन्दर्य र परिपूर्णताको प्रतीक हुन्। यही भावमा टहल्दा टहल्दै उपचारक मनको माथिल्लो चेतनामा पुग्दछन् जहाँ फरक आध्यात्मिक तरङ्ग हुन्छ। त्यस अवस्थामा भगवानको प्रेमको अनन्त सागर जोनको तन मनमा प्रवाहित हुँदै उनलाई शुद्ध, शान्त, स्वस्थ बनाउँदै गरेको अनुभव गर्दछन्। भगवानको सम्पूर्ण शक्ति र प्रेम जोनमा केन्द्रित भएको र त्यस असीम प्रेम जीवनको सागरले उसका सम्पूर्ण विकारलाई निस्तेज पारेको अनुभव उपचारकले गर्दछन्। लस एन्जलसका प्रख्यात चिकित्सकले मलाई देखाए अनुसार प्रार्थनाको यस परिष्कृत विधि ध्वनि तरङ्ग वा ध्वनि चिकित्सकसँग मेल खाने देखिन्छ। उनीसँग एउटा अल्ट्रासाउन्ड उपकरण छ जुन अति द्रुत गतिमा हल्लिने गर्छ र यसले शरीरको निर्देशित अङ्गमा ध्वनि तरङ्ग फाल्छ। यी ध्वनि तरङ्गहरूलाई नियन्त्रण गर्न सकिन्छ। उनको प्रयोग अनुसार यो विधि हड्डी वा अन्य भागमा जन्मेका विकार गलाएर हटाउनको लागि अति प्रभावकारी हुन्छ। भगवानका गुण एवं विशेषताहरूको चिन्तन गर्दै हामी जति माथिल्लो चेतनामा पुग्छौँ त्यति नै बढी स्वास्थ्य, सहिष्णुता र शान्ति आध्यात्मिक विद्युतीय तरङ्ग हामीमा उत्पन्न हुन्छ। त्यो प्रार्थना विधिबाट धेरै उल्लेखनीय उपचार सम्भव भएका छन्। लङ्गडो हिँड्न थाल्छ। डाक्टर फिनिस पार्कहर्स्ट क्विम्बलेले आफ्नो उपचारक पेसाको अन्त्यतिर पहिले चलनमा नरहेका विधि प्रयोग गर्न थाले। उनी वास्तवमा नै साइकोम्याटिक औषधिका पिता र पहिलो मनोविश्लेषक थिए। रोगीको समस्या, पीडा र दुःखलाई उनी अन्तर्दृष्टिले जाँच्न सक्थे। एक लङ्गडो व्यक्तिको उपचारको विवरण यहाँ क्विम्बलेको पाण्डुलिपिबाट छोटकरीमा प्रस्तुत गरिएको छ। उनलाई लामो समयदेखि ओछ्यान परेकी वृद्ध महिलालाई भेट्न बोलाइयो। ती महिलाले आफूलाई बाँधेको सङ्कुचित विचार एवं मान्यताको साँगुरो घेराका कारण उठ्न र हिँडडुल गर्न नसक्ने भएकी हुन्। अज्ञानता र भएको चिहानमा ती महिला बाँचिरहेकी थिइन्। त्योभन्दा पनि दुःखद कुरा, उनले बाइबलका हरफहरू शाब्दिक अर्थमा बुझिन् जसले उनलाई अझ भयभीत बनायो। यो चिहानमा क्विम्बलेले भने भगवानको उपस्थिति र शक्ति सम्पूर्ण बाधाबन्धन तोडेर मुर्दाबाट उठ्न प्रयासरत छ। आफूले पढेका बाइबलका हरफहरूको सही अर्थ बुझ्ने असक्षमताले पैदा गरेको डरका कारण जमेको र बादल लागेको मनको अवस्था नै उनको समस्या हो भन्ने कुरा क्विम्बलेले ठम्ब्याए।
यही भाव उनको भारी र भद्दा शरीरमा प्रतिबिम्बित थियो, जुन पक्षघातमा परिणत हुन सक्थ्यो। क्विम्बली उनलाई सोध्छन्, बाइबलको यस श्लोकको अर्थ के हो? अझ केही समयसम्म म तिमीहरूसँग छु, त्यसपछि मलाई पठाउने कहाँ जानेछौ? तिमीहरूले मलाई खोज्नेछौ तर भेट्टाउने छैनौ, र जहाँ म हुन्छु तिमीहरू आउन सक्दैनौ। उनले भनिन्, यसको अर्थ जिजस स्वर्ग गए भन्ने हो। क्विम्बलीले यसको वास्तविक अर्थ उनलाई सम्झाए। उनीसँग केही समय बिताउनु भनेको उनका लक्षण, भावना र तिनका कारणको व्याख्या हो। अर्थात् उनमा ती वृद्धाप्रति करुणा र दया छ, तर उनी ती वृद्धाको मानसिक स्थितिमा भने रहन सक्दैनन्। अर्को कदम भनेको हामीलाई पृथ्वीमा पठाउने कहाँ जानु हो, र जुन क्विम्बलीले भनेअनुसार हामीभित्र रहेको दैवीय एवं रचनात्मक शक्ति हो। क्विम्बलीले तुरुन्तै मनमा अन्तर्यात्रा गरे र जीवनशक्ति, विवेक, समन्वय र दैविक शक्ति रोगीमा प्रवाहित भइरहेको दैवी आदर्शमाथि चिन्तन गरे। उक्त महिलालाई, त्यसकारण म गएको ठाउँमा तिमी आउन सक्दैनौ, किनभने तिमी आफ्नो साँगुरो विचारको घेरामा बाँधिएका छौ र म पूर्ण स्वस्थ छु भन्नुको अर्थ यही थियो। यो प्रार्थना र व्याख्याको ती महिलामा शीघ्र बोध पैदा गर्यो र परिवर्तन देखिन थाल्यो। उनी बैशाखी बिना नै हिँड्न थालिन्। पछि क्विम्बलीले बताए, यो घटना उनका कैयौं अद्भुत उपचार मध्येको सबभन्दा असाधारण थियो। उनी आफ्ना गल्तीहरूप्रति मृतप्राय थिइन् र उनलाई जीवन र सत्यको बोध गराउनुको अर्थ उनलाई मृत्युबाट जगाउनु जस्तै थियो। क्विम्बलीले क्राइस्ट जिजसको पुनर्जीवनको विवरण उल्लेख गरेर ती महिलाभित्रको क्राइस्टमा लागू गराए, जसले गर्दा ती महिलालाई यो पनि बुझाए कि तिनले स्वीकार गरेका यथार्थ त्यो देवदूत वा भाव थियो, जसले उनलाई पूर्ण बनाउने दैवी उपचार शक्ति उजागर गर्दै भय, अज्ञानता र अन्धविश्वासका अवरोधहरू हटाउँछ। आज्ञाको विधि। शब्दमा मिसिएका आस्था र भावअनुसार शब्द शक्तिशाली हुन्छ। सम्पूर्ण सृष्टि चलाउने शक्ति हाम्रो पक्षमा काम गर्दैछ र हाम्रा हरेक शब्दमा प्राण भर्दैछ भन्ने भाव जबसम्म महसुस गर्छौं, हाम्रो आत्मविश्वास र निश्चितता चुलिन्छ। तपाईँ मेहनत गरेर शक्तिमा शक्ति जोड्न सक्नुहुन्न, तसर्थ मानसिक प्रयत्न, द्वन्द्व, दबाव वा मानसिक श्रम गर्नु उचित हुँदैन। आज्ञा विधि। एक युवतीले उनलाई बारम्बार फोन गर्ने, भेट्न कर गर्ने र काम गर्ने ठाउँमा आएर वाक्क पार्ने एक युवकमाथि प्रयोग गरिन्। त्यस युवकबाट छुटकारा पाउन उनलाई गाह्रो भइरहेको थियो। उनले यसरी आदेश दिन्, म समर्पित छु भगवानमा। त्यो केटा सदा आफू हुनुपर्ने ठाउँमा रहन्छ, म स्वतन्त्र छु, ऊ स्वतन्त्र छ। म आदेश दिन्छु कि मेरा शब्द त्यो असीम चेतनामा प्रवाहित भइरहेको छ र यथार्थ निर्माण गर्दैछ। त्यस्तै भइरहेको छ। उनका अनुसार त्यसपछि त्यो केटा कहिल्यै देखा परेन। उसलाई जमिनले निले जस्तै भयो। तपाईले जे निर्णय गर्नुहुन्छ त्यो पूरा हुनेछ। तपाईको बाटोमा ज्योति चम्कनेछ। अयुब 23:24। सम्झनै पर्ने कुराहरू। 1. मानसिक इन्जिनियर बन्नुहोस् र व्यापक तथा महान जीवन बनाउनको लागि तपाईले सोचेको एवं समयसिद्ध उपायहरूलाई प्रयोग गर्नुहोस्। 2. तपाईको मनोकामना तपाईको प्रार्थना हो। यसै क्षण आफ्नो मनोकामना पूरा हुने तस्बिर बनाउनुहोस् र यसको वास्तविकता महसुस गर्नुहोस्। तपाईको मनोकामना साँच्चै पूर्ण हुनेछ। 3. मानसिक विज्ञानको अचूक शक्तिको मद्दतबाट कुनै पनि चिजलाई सजिलो तरिकाबाट हासिल गर्ने इच्छा राख्नुहोस्। 4. तपाईले आफ्नो मनको स्टुडियोमा सोचेको विचारबाट राम्रो स्वास्थ्य, सफलता र खुसीको तस्बिर बनाउन सक्नुहुन्छ। 5. वैज्ञानिक रूपबाट प्रयोग गर्दै जानुहोस् जबसम्म तपाईँ स्वयंलाई यो साबित गर्नुहुन्न कि तपाईको चेतन सोचमा तपाईको अवचेतन मनको असीमित बुद्धिमत्ताको सिधा प्रतिक्रिया रहन्छ भन्ने कुरा प्रमाणित भएसम्म वैज्ञानिक रूपमा प्रयोग गर्दै जानुहोस्। 6. आफ्नो मनोकामनाको निश्चित उपलब्धिको पूर्व अनुमानबाट खुसी र आराम अनुभव गर्नुहोस्। तपाईँ आफ्नो मस्तिष्कमा जे तस्बिर राख्नुहोस् त्यो स्पष्ट हुनुपर्छ, जसको चाहना त होस् तर प्रमाण नहोस्। 7. एउटा मानसिक तस्बिर 1000 शब्द बराबर हुन्छ। तपाईँ आस्थाका साथ आफ्नो मनमा जे तस्बिर राख्नुहुन्छ तपाईको अवचेतनले त्यसलाई वास्तविकतामा बदलिदिन्छ। 8. प्रार्थनामा कुनै प्रकारको जबरजस्ती कोसिस वा मानसिक दबावको प्रयोग नगर्नुहोस्। बरु यसको सट्टामा तपाईको प्रार्थनाको जवाब पाउँदै हुनुहुन्छ भन्ने महसुस गर्दै जानुहोस्। 9. याद राख्नुहोस्, कृतज्ञ हृदय सधैँ ब्रह्माण्डको समृद्धि नजिक हुन्छ। 10. सकारात्मक घोषणा गर्नुको मतलब यो भन्नु हो कि यस्तो नै हो र विपरीत प्रमाण हुँदाहुँदै पनि जब तपाईँ यस मानसिक नजरलाई साँचो मान्नुहुन्छ भने तपाईँले प्रार्थनाको जवाब पाउनुहुन्छ। 11. ईश्वरको प्रेम र महिमाको बारेमा सोचेर
सद्भाव, स्वास्थ्य र शान्तिको लहर उत्पन्न गर्नुहोस्। 12 तपाईँ जुन आदेश दिनुहुन्छ र जसलाई साँचो महसुस गर्नुहुन्छ त्यो साँचो हुनेछ। सद्भाव, स्वास्थ्य, शान्ति र समृद्धिको आदेश दिनुहोस्।